नेपाली बेस्ट लेसन पाउनको लागि तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला। हेलो गाइज, वेलकम टु नेपाली बेस गिटार लेसन। आज हामी आवाज भन्ने एल्बाट्रस ब्यान्डको बेस गिटार लेसन सिक्न जाँदैछौँ। हामी सुरुमा बेस स्ट्यान्डर्ड ट्युनिङ हेरौँ। यसमा बेस गिटार स्ट्यान्डर्ड ट्युनिङमै छ। यो गीतमा लाग्ने चाहिँ नोटहरू यस प्रकारले छ: जी, फोर्थ स्ट्रिङको थर्ड, अनि डी, थर्ड स्ट्रिङको फिफ्थ फ्रेट, सी, थर्ड स्ट्रिङको थर्ड फ्रेट, अनि ई माइनर, थर्ड स्ट्रिङको सेभेन फ्रेट। है, मेन लाग्ने यिनीहरू नै हो: जी, डी, सी, ई माइनर। यतिहरू नोट लागेको है मेन चाहिँ। अब यो गीतमा चाहिँ सुरुमा चाहिँ यसरी गर्छ। यो सुरुमा चाहिँ यस्तो छ, किन दङ्ग परेको हँ भनेर। भनिन्छ है, हामी मेन प्याटर्न चाहिँ गीतमा गर्नुभन्दा अगाडि यो सुन यो गरौँ है। यो चाहिँ प्रायः जस्तो गरिरहेको हुन्छ है। यो चाहिँ गीतहरूमै नन स्टप टाइपको छ है। यो चाहिँ यो गर्ने प्याटर्न चाहिँ मेन चाहिँ किन दङ्ग परेको हो भन्ने बेलामा चाहिँ है, यो चाहिँ कहाँबाट गर्छ भन्दाखेरि थर्ड स्ट्रिङको टेनबाट स्लाइड अप, किन दङ्ग परेको हो भनेर गर्दाखेरि है स्लाइड अप आउने, अनि त्यसपछि यो छ है। यो गर्दाखेरि चाहिँ पहिलो सुरमा है, यो चाहिँ थर्ड फ्रेटमा है, फोर्थ स्ट्रिङको थर्ड फ्रेटमा तिनचोटि रोक्ने, अनि रोकेपछि तिनचोटि गरिसकेपछि यस्तो छ है। फेरि यहाँ तिनचोटि, यो पनि फिफ्थमा तिनचोटि, थर्ड स्ट्रिङको फिफ्थमा, यस्तो छ। यो चाहिँ गरेपछि यसपछि चाहिँ यस्तो छ है। अनि त्यसपछि यो गर्ने बेलामा चाहिँ थर्ड स्ट्रिङको थर्ड, यो चाहिँ गर्दाखेरि थर्ड स्ट्रिङको थर्डमा तिनचोटि गर्ने, थर्ड स्ट्रिङको थर्ड तिनचोटि बजाउने, अनि फिफ्थमा चाहिँ कसरी बजाउनु भन्दाखेरि यो चाहिँ कसरी बजाउनु भन्दाखेरि छचोटि बजाउने, है भन्नाले है। यो चाहिँ तपाईँहरूले सँगसँगै बजाएको र अनि बेस गिटार र अनि यो ट्याब चाहिँ म यो स्क्रिनमै राखिदिन्छु, तपाईँले हेर्नु होला। मेन चाहिँ यो मैले बजाएको बेस गिटारको डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, तपाईँले त्यो कसरी बजाएको भनेर हेर्न सक्नुहुन्छ है। त्यो तल डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, अनि प्लस यो नोटहरू यहाँ तपाईँले डिस्प्लेमा देखिरहनु भयो होला, त्यो हेर्नु होला है। यो चाहिँ पहिलो सुरमा फोर्थ स्ट्रिङको थर्डमा तिनचोटि रोक्यो, अनि त्यसपछि यो पनि थर्ड स्ट्रिङको फिफ्थमा तिनचोटि, अनि यो गर्दाखेरि चाहिँ थर्ड स्ट्रिङको थर्डमा तिनचोटि, अनि यस्तो है स्लोमा गरिदिन्छु म सुरुदेखि।
छ। अब त्यसपछि यो गरिसकेपछि त्यही यही छ है प्याटर्न चाहिँ। अनि त्यसपछि गीत आउँछ, गीतमा चाहिँ यस टाइपले गरेको छ। त्यो गीतमा गर्नुभन्दा पहिला एउटा चाहिँ पार्ट हामी सिकौँ, यो पार्ट यस्तो छ, यो पार्ट यसमा पहिला गीतमा गर्नुभन्दा यो पार्ट चाहिँ यस्तो टाइपले छ। यो चाहिँ यो गीतमा आउनुभन्दा पहिला चाहिँ मैले यो पार्ट सिकाउँछु, दुईवटा पार्ट छ है, दुईवटा पार्टमा दुईवटा टाइपले छ यो चाहिँ। यस्तो पहिलो पार्ट चाहिँ यो पहिलो पार्ट, त्यसपछि सेकेन्ड पार्ट यस्तो, सेकेन्ड पार्ट चाहिँ यो यस्तो छ है है सेकेन्ड पार्ट, पहिलो पार्ट, सेकेन्ड पार्ट यस्तो छ है। यो चाहिँ कहाँबाट गर्ने भन्दाखेरि फोर्थ स्ट्रिङको थर्डबाट टेनमा स्लाइड आएर, टेनमा स्लाइड आएपछि तिनचोटि है चारचोटि गर्ने यो चाहिँ है यस्तो छ। गर्ने बेलामा चाहिँ फोर्थ स्ट्रिङको थर्डबाट टेनमा स्लाइड आउने, त्यसपछि त्यसपछि यो थर्ड स्ट्रिङको फिफ्थमा चारचोटि गरेँ है, यो फिफ्थ चाहिँ चारचोटि गर्ने छ है। यो चाहिँ फेरि एकचोटि भनिदिन्छु, फोर्थ स्ट्रिङको थर्डबाट टेनमा स्लाइड, अनि त्यसपछि थर्ड स्ट्रिङको फिफ्थमा यस्तो है। अब थर्ड फेरि सेकेन्डको पार्ट सेम है, यहाँ गर्ने चाहिँ सेम हो, मात्र यहाँ डिफ्रेन्स चाहिँ कहाँ छ भने यो सी थर्ड स्ट्रिङको थर्ड फ्रेटबाट टेनमा स्लाइड आएर फेरि त्यही सेम डे टू यति छ है। यो यति छ है, यति भएको कारणले फेरि एकचोटि लास्ट है, लास्टमा स्लो गर्छु अनि त्यसपछि फास्टमा, फर्स्ट पार्ट, सेकेन्ड पार्ट अझै स्लो, है यति यति नै छ। अब त्यसपछि गीतमा है, गीतमा गरौँ, गीतमा पनि सजिलो छ, यही नै युज गर्ने हो मेन चाहिँ कर्डहरू, यो मैले यो छ नि यो पार्ट छ, यसमा चाहिँ यसरी गर्न सकिन्छ है। यो चाहिँ यो पार्ट चाहिँ आवाज यो के आयो भन्ने पार्टबाट गरौँ है। अब गीतमा गरौँ हामी, गीतमा पनि सिम्पल छ, नर्मलै छ है, नर्मल छ, त्यही भएर म सरल गरिदिन्छु। अब हामी गीतमा गरौँ, गीतमा चाहिँ त्यो आवाज यो क्या, यसमा चाहिँ यो कुन पार्ट भन्दाखेरि फेरि आवाज यो के आयो एक बिहान जसका यी छोड्यो मलाई एक बिहान, यसमा गरौँ है। अनि यो यति छ है, आवाज यो के आयो एक बिहान जसका यी छोड्यो मलाई, सम गरौँ है, जसका यी छोड्यो मलाई, यो त्यही गर्ने। यो चाहिँ मैले गीत गाएर गर्न मलाई अप्ठ्यारो हुन्छ गाएर गर्नु, पछि त्यो गीत सँगसँगै गरेको तपाईँले त्यो हेर्नु होला भिडियो, मैले चाहिँ यो कहाँ कहाँ लाग्छ भनेर मात्रै देखाउँछु। अब एक बिहान गर्दाखेरि चाहिँ सी है, एक बिहानीमा चाहिँ
यस्तो छ, एक बिहान भन्नाले आवाज यके आयो एक बिहान जसकै छोड्यो मलाई, अनि एक यस्तो अनि त्यसपछि यतिको छ है, आवाज यो के आयो अनि एक बिहान जसकै छोड्यो मलाई, अनि त्यसमा एक बिहान आउँछ है, कुखुरा भुक्यो भने बाहिर हेरे स्तुति सुति पोरा छ मरो, सुति पोरा छ मरो भन्ने पाठसम्म है, यो त्यही हो, यो पनि फेर्थे न सुति रहेछ मरो भुँडी फुल आउँदै, त्यही आउँछ है, फेरि बगेको खोला पनि फर्केर आउँला भन्नेमा चाहिँ अलिकति डिफ्रेन्ट छ यसमा चाहिँ। यो चाहिँ फर्स्ट र सेकेन्डको पार्ट सँगसँगै छ है यो। यो चाहिँ डिटेल्ली गर्नको लागि चाहिँ म भिडियोमा त्यो गरेर गर्छु, म कभर गर्छु त्यसमा, तपाईँले त्यो डिस्क्रिप्सनको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ है त्यसमा। त्यही बगेको खोला पनि फर्केर आउँला, डुबेको घाम पनि फेरि उदा आउँला, सेम त्यही हो, आकाश लजाएर बादलमा लुक्यो, बादल रिसाए अनि गजरी दही फुट्यो, त्यतिसम्म त्यही गर्ने। है बगेको खोला बढाएको चाहिँ यो चेन्ज भएको है, फर्स्ट र सेकेन्डको पार्ट दुइटै सेम, पहिलो गर्ने सेकेन्ड गर्ने त्यही। है एउटा स्लोमा गरिदिन्छु यो, है यति छ, अनि नसोध मलाई भन्ने बेलामा चाहिँ इमान छ, नसोध मलाई थाहा छैन के हुन्छ के हुन भनेर सडकमा भने, यो नसोध मलाईमा चाहिँ ई माइनर, नसोध मलाई यसरी गर्दै हुन्छ, नसोध मलाई, नसोध मलाईमा गर्दा चाहिँ डी, नसोध मलाई थाहा छैन गर्दाखेरि चाहिँ थाहा छैन सी, यो थर्ड स्ट्रिङको थर्ड, यो चाहिँ थर्ड स्ट्रिङको डी भयो, थर्ड स्ट्रिङको थर्ड सी भन्नाले नसोध मलाई नसोध मलाई थाहा छैन के हुन्छ के हुन भनेर फेरि सडकमा पुगेकै पुगेकै कसरी तर तर बाटो नै हराए, यस्तो बच्छ है, कसरी तर तर बाटो नै हराए गएर आउँछ नि, फर्स्टको जसरी बजाउँछ इन्ट्रो सोलो सोलो भन्नाले इन्ट्रो जसरी बजाउँछ त्यसरी है। है यो पार्ट छ है, त्यसरी नै बजाउन सक्नुहुन्छ तपाईँले, त्यस्तै छ, त्यही बुझ्यो होला तपाईँले, फेरि एकचोटि भने चाहिँ नसोध मलाई, नसोध मलाई थाहा छैन के हुन्छ के हुन भनेर सडकमा कसरी तर तर बाटो नै हराए, यही पार्ट बच्छ है, मैले सर गरेँ यो किनकि यो सजिलो छ, त्यही भएर एउटै दोहोऱ्याएको भएले गर्दाखेरि, अनि भर्स टू पनि त्यस्तै छ, आवाज फेरि आयो ढुलो उडाउँदै जसकै छोड्यो मलाई गाडी गुडाउँदै भने, सेम अरू त सेम त्यही त्यही छ, त्यसपछि फेरि त्यो भर्स टू सकेपछि सेम त्यस्तै छ, अरू पनि त्यो आवाज फेरि आयो ढुलो उडाउँदै त्यही, यति नै छ है, यो चाहिँ सेम सेम छ, त्यो मैले जसरी माथिको भर्स जसरी सिकाएँ आवाज यो के आएँ एक बिहान भनेर जसरी छ, भर्स टू पनि सेम त्यसरी नै हो, अनि फेरि त्यसपछि त्यो सकेपछि बगेको खोला पनि आउँछ, अनि
नसोध मलाई थाहा छैन के हुन्छ हुन्छ। फेरि त्यो आउँछ, त्यसपछि फेरि लिड आउँछ है, लिड पछि लिडमा पनि त्यही भयो नि, त्यही लिड जसरी बजेछ अगाडिको इन्ट्रो जसरी बजाउने हो त्यसरी नै इन्क्लुड गर्दा हुन्छ है। अनि त्यसपछि फेरि नसोध मलाई थाहा छैन भन्ने छ नि, फेरि त्यो पार्ट पनि सेम त्यही हो, किनकि मैले दोहोऱ्याएन है, यो दोहोऱ्याइराख्नु जरुरी छैन जस्तो लाग्यो, त्यही भएर यति नै हो गाइज। थ्याङ्क यू गाइज, लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू।